88, una pela, la. सरहरू म्यामहरू ल एकानब्बे सेयर भयो ल नौ सेयर गरौँ त अनि सुरु गरिहालौँ ल नित्यम सर राज सर ल विनोद सर एक एक सेयर थपौँ त स्मार्ट सर भूमि सर ल आरके सर ल विशाल सर बयानब्बे भयो ढुङ्गेल सर ल म ठिक छु सोह्र है गमा दिदी, ठिक छु सर, ठिक छ। अन्ठानब्बे ल दुई सेयर ल एक एक आनु है उनान्से ल सर पुग्यो हजुर। जय सियाराम, ल थ्याङ्क यू यू सो मच, थ्याङ्क यू सो मच। जय सियाराम, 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 जय सियाराम। साथीहरू आज हामीले के हेर्यौँ भने एउटा राम्रो मार्केट एकातिर तल भतभतै झरिरहेको थियो, अर्कातिर तपाईँको फाइनेन्स इन्डेक्स एकचोटि पनि रातोमा आएन, होइन? सो यो भनेको हामीले के बुझ्न सक्छौँ भने होइन फाइनेन्स इन्डेक्सले आगामी दिनमा कुन हिसाबले मार्केटलाई डोमिनेट गर्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। अब कतिका मान्छेहरू जसले यो सत्य स्वीकार्न सकेका थिएनन् हिजो र आज स्वीकार्न थालेका छन्। यो हेरेर खुसी पनि लाग्छ, राम्रो पनि लाग्छ। हो, हामीहरूले जुन कामहरू गरिरहेछौँ साँच्चीकै राम्रो हो भनेर फेरि मैले एउटा कुरा थप्थेँ। मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि ब्याङ्क सेलिङ डिसिजन नगर्नु होला। तर एउटा कुरा के भन्न चाहेँ भने साथीहरूलाई विदाउट लो क्याप, विदाउट तपाईँको कुचल खेलाडी राम्रो प्लेयर नभइकन तपाईँहरूले धेरै पैसा चाहिँ कमाउन सक्नुहुन्न कुनै पनि स्क्रिप्टमा। त्यसैले त्यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ है साथीहरू। यो कुराहरू ध्यान दिनुभयो भने मात्र पैसा बन्छ, नत्र के छ भने त्यही बुल आउँछ जान्छ, तपाईँको जीवनमा केही फरक पर्दैन। धन्यवाद। सरहरू आफ्नो कुराहरू राख्दै गर्नु होला पाले पालो। गोमा दिदीको त्यहाँ मिसाइलहरू कसैले हान्यो कि हानेन आज? ए भाइ, उता बोर्डर पट्टि चाहिँ भइराखेको छ, यताको आठजना आदमी पनि उता लेबनानमा यिनीहरू मऱ्यो होइन, यिनीहरूको चाहिँ लडाइँ यता नि हामीलाई हानिरहेको छ उता बोर्डर छेउमा चाहिँ, उता साइडमा चाहिँ। यहाँ चाहिँ हिजो बेलुका मात्रै, हिजो बेलुका हामी 10:30-11 बजीसम्म चाहिँ बङ्करमा बसेर त्यसपछि हामी यता आफ्नो यता ठुलो बङ्करमा गएको भनौँ न, आफ्नो घरकै पनि अर्कोमा अनि फर्क्यौँ। त्यसपछि यहाँ चाहिँ आइपुगेको छैन। अब भरे राति 10 बजीबाट आज यिनीहरूको यो न्यु इयर यो बहुत साह्रै ठुलो चाड हो, भरे राति 10 बजीबाट चाहिँ इरानमा हान्न जाने भन्ने चर्चा पनि हल्का चल्दैछ। आज हान्छन् कि आज र भोलि छोडेर पछि हान्छन् थाहा भएन, इरानमा नि हान्ने कुरा छ। यो लडाइँ अलिकति तगडै होला जस्तो छ, अलिक गाह्रै भएको छ हिजो अस्तिदेखि। नेपाल फर्किँदा भइहाल्छ नि दिदी, अब यस्तै हो भने अब यिनीहरूले उ गर्छन् त्यस्तो खालको सङ्कट जस्तो हुने जस्तो भयो भने त हामीलाई यिनीहरूले यहाँबाट सबै जानु या बस्नु जानु या भन्छन्। उनीहरूलाई यिनीहरूले भनेको भने हो कि मरू हामीसँग जोरी खोज्न नआऊ, हामीले माटो बनाइदिन्छु भनेर पहिल्यै भनेको क्या, सुरु हुँदै यता गाँजापट्टि सुरु हुँदै। अहिले जब यिनीहरू यताबाट उता पसे है, फिजी पसे नि त यिनीहरू एकदम आफै आर्मीहरू माथि हवाई आक्रमण मात्रै गरिरहेको थियो, पस्दाखेरि त पुरै इजरायल सिद्धाउने तयारी रहेछ अरे, यस्तो सामानहरू भेटाइरहेछ, त्यो
सुरुङहरूदेखि लिएर त्यो जम्मै लडाइँको सामानहरूदेखि लिएर के कति कति कुराहरू अनि यिनीहरू पछि पछि हिजो उनीहरूले तर्सनलाई अलिअलि गर्न खोजेको हो. हिजो अलिअलि खसेछ पनि अब यता कता कतातिर धेरै नै ठुल्ठुलो पठाएको रहेछ त्यो यहाँ तिल भन्छ खालि के अरे मिसाइल. जस्तो यिनीहरूले दुईचोटि आक्रमण गरे बिना कारण उनीहरूसँग हाम्रो केही पनि छैन, लडाइ नै छैन, केही छैन भन्दा भन्दै पनि अब यिनीहरूले यतिकै नसोध्ने भन्नु लागेको छ. यिनीहरू जिब्बी छन्छु कि त छैन कि म छैन, हाम्रो नेपाली गाउँको भाषामा भन्दाखेरि यही भनेर पसेको हो. अब अहिले आज त फेरि त्यो न्युज सुन्दैछु म इरानलाई पनि पार्न जाने भन्दैछन्. पहिलेदेखि यिनीहरूले छोडिदिनु भने थियो अमेरिकाले रोकेको थियो, अब अहिले त अमेरिकाले पनि के भन्ने छ यिनीहरूको पुरा न्युज त म बुझ्दिनँ. त्यो अलिअलि आक्रमण अलिक बढ्दै जस्तो छ. अब यो त अलिक जस्तो हुन्छ नि पऱ्यो नि यहाँको भाषा, यिनीहरूको मात्र भाषा हुन्छ नि होइन. मैले गरिनँ, होइन होइन मैले नगरेकै हो. यहाँको भाषामा यहाँको सबै कुरा खोल्ने, आइडी बनाउने अनि त्यो सबै कुरा ऊबाट हुन्छ, गाह्रै हुन्छ. त्यतातिर चासो गरिनँ पनि मैले खास गरी. अब आफ्नै देशमा आफ्नै भाषामा आफ्नो यत्रो हुँदा त तपाईँहरू यत्रो सपोर्ट सहयोग पाउँदा त म भाइ मैले किनिनँ भाइ मैले बेचिनँ भन्ने मान्छे यहाँ गर्छु होला. लगानी चाहिँ आफ्नै माटोमा गर्नुपर्छ दिदी, कहाँ बाहिर गर्ने. गोमाजी मेरो मेरो एउटा सल्लाह, इरान पनि एकदमै तगडा छ कि त्यो हात हतियार बनाउनमा. अहिले लगभग लगभग उनीहरू लगभग लगभग इजरायलको बराबर पुग्दैनन्, तैपनि एकदम राम्रो राम्रो हात हतियार. अब हेर्नुहोस् त्यहाँको डिफेन्स सिस्टम दुनियाँकै सबै संसारको सबैभन्दा राम्रो डिफेन्स सिस्टम हो, त्यहीलाई चकमा दिएर उता क्षेपास्त्रहरू त्यहाँ आएर खसे होइन. मतलब युद्ध सम्बन्धी एकदम हेरिरहन्छु, त्यो न्युजहरू हेरिरहन्छु कि. अनि त्यहाँ ओलतिर त्यहाँ त्यसलाई त अब वरिपरिबाट सबै मुस्लिम कन्ट्रीहरूले घेरेको छ. ती मुस्लिम कन्ट्रीहरू सबै एक भयो भने चाहिँ नि त्यहाँ गाह्रै हुनसक्छ, रिटर्न हुँदा हुन्छ है. मेरो सल्लाह हजुरलाई अब भरे नै यहाँ भरे राति भन्ने कुरा पनि छ. बाटो चाड भएकोले के गर्छन् भोलि अमेरिका इजरायलको तर्फबाट उत्तर कोरिया यिनीहरू एउटा ठाउँमा आयो भने त्यहाँ ठुलै भीषण युद्ध हुन्छ. हेर्नुहोस् जनसङ्ख्या पनि एकदमै धेरै छ होइन, यिनीहरूको भन्दा तिन गुणा नै छ. अब हेरौँ के हुन्छ. यिनीहरू खास के भन्दा चाहिँ अब त्यो जर्मन अनि अमेरिका अनि कोकोहरूको साथ छ, सामान यताउता त छ. अब त्यतातिर पश्चिमा देशहरू जस्तै नाटोका देशहरू एक भएर रसिया इरान इजरायल ए त्यसपछि यता चाइना दक्षिण यो उत्तर कोरिया यिनीहरू एक भयो भने त्यहाँ युद्ध त भीषण युद्ध हुन्छ. हेर्नु अहिलेको अवस्थामा त्यस्तो मिडल इस्टमा माइनर कन्फ्लिक्ट चाहिँ होला, बिग कन्फ्लिक्ट चाहिँ हुँदैन. नरेश सरले भने जस्तो प्रेडिक्सन गर्ने हो भने त थर्ड वर्ल्ड वारै हुन्छ. नेटोलाई नै तपाईँले अब हेरिरहनु भएको छ नि, रसिया युक्रेन वारै भारी परिसक्यो नि. नेटोले रसिया युक्रेन वारै धान्न सकिरहेको छैन, उनीहरूले सप्लाई गर्नै सकिरहेका छैनन्. यता मिडल इस्टमा बिग कन्फ्लिक्ट चाहिँ हुँदैन अहिलेको अवस्थामा. त्यही पनि एरियलमा त तपाईँको एयर सुप्रिमेसी छ इजरायलले हुन्छ नि हजुर. मेरो अनुमान सगर नमिलोस् होइन, उताबाट अमेरिका लड्न आयो भने यतातिरबाट चाइना र रसिया पनि आउँछन् कि. परिस्थिति त छैन तपाईँको होइन. हिजोको अवस्थामा चाहिँ जहाँसम्म मलाई लाग्छ उसको फिफ्थ जेनेरेसन फाइटर जेटहरू चाहिँ अब आक्रमण गरायो भने चाहिँ मैले सुनेको थिएँ होइन. लगभग तपाईँको इजरायलको एयर सुप्रिमेसी नै हुन्छ, यो खासै बिग कन्फ्लिक्ट चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन. ल अब दाइ आएर बस्नु भएको छ, अब त्यतातिर नजाउँ. अब युद्धतिर नजाउँ, अब जे होला होला. अब मेरो आजको मार्केट दिने हो के अरे होइन,
भोलि नहोला पनि भन्न सकिन्न, सल्लाह दिने हो। अब यता हामी अब मार्केटतिर जाउँ, बजारतिर जाउँ, दाई आएर बस्नु भएको छ, दाईले धेरै कुरो सुन्नुभएको छ, दाईलाई हामी धेरै समय पर्ख्या छौँ। अब हिजो त्यत्रो फाइनेन्सले सर्किट हानेको छ, आज नेप्से समग्र नेप्से नै तपाईँको डाउनफलमा रहँदा पनि एक्लै फाइनेन्सले थेग्या छ, र यो इतिहास पनि साथी छ, इतिहास साथी राखेर नै आज बोल्नु पर्दाखेरि पनि छातीमा हात राखेर बोल्दा पनि फाइनेन्सले नै अस्तिसम्म पनि 3,000 क्रस गराएको थियो, र आज पनि त्यही हिसाबले फाइनेन्स साथीहरूले राम्रोसँगले होल्ड गरिदिनु भएको कारणले गर्दा र आज पनि फाइनेन्स हरियो नै हुन सफल पनि भएछ। र आगामी आइतबारको हाम्रो रणनीति कस्तो रहनेछ, आइतबार सोमबार मङ्गलबार अब हाम्रो कस्तो दिनहरू रहनेछ, र फाइनेन्सले आगामी दिनहरूमा के कस्ता रणनीति लिएर चाहिँ अगाडि बढ्नेछ, अब दाईबाट केही कुराहरू सुनौँ न हामीले है सबैजनाले। र दाई जय सियाराम, दाई हजुरको कुरा राख्नु। अब यस्तो छ कि हजुर अजयजी, म एउटा कुरा स्पष्ट गर्छु, यो उक्लिन फाइनेन्स किन सफल भयो भने हामी सम्पूर्णले के बुझ्यौँ भने यो फाइनेन्स बेच्ने रेट होइन, यसरी बेचेर नोक्सान खाइन्छ, यो भनेको लोएस्ट रेट हो भन्ने कुरा जब बुझ्यौँ हामीले, त्यसपछि के भयो भने फाइनेन्स फर्केको। तपाईँ फाइनेन्समा सेलिङ नराख्नुहोस् न केही दिन, तपाईँको एक हप्तामै अल टाइम हाई ब्रेक गरिदिन्छ फेरि। भनेपछि अब जो साथीहरूले यसरी सोध्छ, मलाई के मतलब होइन, म राखिहालौँ, उसले राखोस् नराखोस् सेलिङमा, अनि अर्कोले पनि त्यही सोध्छ, तेस्रोले पनि त्यही सोध्छ। जुन दिन हामीले के सोच्न थाल्यौँ भने कि होइन, हामी चाहिँ उसले राखे पनि म राख्दिनँ सेलिङमा, त्यो दिनदेखि हेर्नुहोस् त्यहाँ सेलरै हुन्, त्यहाँ हरेक 5 मिनटमा सर्किट लागेर त्यसपछि तपाईँको बायर तपाईँको सर्किट लेभलमै बस्छन्। तपाईँ हेर्नुहोस् नि, 700 रुपियाँसम्म आइसकेको थियो, 750 तपाईँको जिएफसिएल, अनि अहिले कति छ तपाईँको 35% बढेर 1,000 रुपियाँको वरिपरि छ नि, 1130-40 रुपियाँ देखेको थिएँ मैले किनभने एनएफएस, आज कति छ तपाईँको करिब करिब 1400 होइन, भनेपछि 25-30% त्यहाँ पनि आइसक्यो नि साथ जो साथी। औ हेर्नुहोस्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया भनिन्छ नि, त्यस्तै हो क्या यो। अब कति बुझाउनु, यो एउटा फाइनेन्स आर्मी हामीले बनाएछौँ, तर सबै हामीले सोध्छौँ सबै राम्रो भइदिन्छ, त्यो पोसिबल छैन कि। त्यसैले जो राम्रा छन् तिनीहरूले त बुझ्नु पर्यो नि, ठिक छ मान्नुहोस्, 90% राम्रो भयो, 10% नराम्रो भयो, एकचोटि यतातिर पनि ध्यान दिउँ है। म यो कुरा सोचिराख्छु यो कुराहरूको बारेमा, त्यसैले मैले कुरा गरिरहेको छु। मान्नुहोस् 10% के सोध्छ, म त बेचिहालौँ, अरूले बेच्न पाओस् नपाओस् छोडौँ। मान्नुहोस् 90% सोच्यो, होइन पहिला बेच्न दिउँ। अब मान्नुहोस् 10% जसले बेच्यो त्यसले त सर्किट अब बेच्न सुरुमा बेच्यो, पछि त सर्किटमै खानु पर्यो, वा अर्को दिनको सर्किटमा खानु पर्यो, वा तेस्रो दिनको सर्किटमा खानु पर्यो, भनेपछि उसको नोक्सान छ कि फाइदा छ? नोक्सान भयो नि उसलाई त, भनेपछि त्यो 10% पनि सुध्रेर आउँछ जब तपाईँको हामीहरू सम्पूर्ण व्यक्तिहरू एउटै भएर अगाडि बढ्छौँ। यो कुरा बुझ्न एकदमै जरुरी छ, र अहिलेको अवस्था त्यही छ, साथीहरूले बेच्न चाहँदैन र बेच्दैनन् पनि होइन तपाईँको। त्यसैले अब यति कुरा यति वर्षदेखि हामीले बुझिरहेछौँ, अब हामीले अहिले पनि आफ्नो किस्मत आफ्नो हातले लेख्न सकेनौँ भने कहिले पनि सक्दैनौँ, भुलमा पनि हामीले पैसा बनाउन सक्दैनौँ भने कहिले पनि सक्दैनौँ, र एकअर्काको मद्दत नभइकन कसैले पैसा बनाउन सक्दैन, त्यति चाहिँ पक्कै हो होइन। र त्यसको लागि हामी सम्पूर्ण साथीहरू एउटै हुनुपर्छ, यो जबसम्म यो अथवट हामीहरूले गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले सन्डे मन्डे ट्युजडे म भन्छु, ए बाबा नराख्नुहोस् नि 10-15 दिन, हेर्नुहोस् नि सम्पूर्ण फाइनेन्सहरू 1,000 रुपियाँ पार भइहाल्छ, केही फाइनेन्स 3,000 पार गरिदिन्छौँ, विश्वास त राख्नुहोस् यार। विश्वास नभइकन त्यही भगवान् भगवान् देख्छ एउटा पत्थरमा, त्यही भगवान् चाहिँ पत्थर देख्न थाल्छ जब त्यसलाई हामीले भगवान्को रूपमा हेरिदिनौँ, भनेपछि हेर्ने नजरिया हो हाम्रो होइन। मान्नुहुन्छ भने भगवान्, नमाने पत्थर,
होइन त्यस्तै एकअर्कालाई मद्दतको यदि स्वरूपमा हामी एकअर्कालाई हेर्छौँ भने होइन हामीलाई कसैले पनि अगाडि बढ्नबाट मलाई यस्तो लाग्दैन रोक्न सक्छ। धन्यवाद। दाइको कुरो साथीहरूले सुनिहाल्नु भयो होइन। अब कस्तो हुन्छ नि आफ्नो लिडरसिप र लिडर र लिडरसिपमा एउटा सबैभन्दा ठुलो कुरो हामीलाई भरोसा हुनु पऱ्यो। पहिलो कुरो आफ्नो लिडर के हो र उहाँले के बोलिरहनु भएको छ र उहाँले कसरी चाहिँ लिडरसिप गरिरहनु भएको छ भन्ने कुरोमा हामीले एउटा उहाँको लिडरसिपमा चाहिँ हामीले विश्वास राख्न सक्नु पऱ्यो। र दाइले भन्नुभएको छ बारम्बार होल्ड स्ट्रङ होल्ड गर्नुहोस् र तपाईँले राम्रो एउटा आर्जन गर्नुहोस्। आज किन्नु भोलि बेच्नुहुन्छ, भोलि त्यसले गएर मार्केटमा एउटा नकारात्मक प्रभाव गर्छ, त्यसले हाम्रो स्ट्राटेजीमा पनि एकदम अवरोध पुर्याउँछ। त्यस कारणले गर्दा स्ट्रङली होल्ड गर्नुहोस् फाइनेन्सलाई र अगाडि बढ्नुहोस्। दाइले भन्नुभएको छ बारम्बार लिडरले एकपल्ट बोल्ने हो, बोलेको कुरालाई एउटा सानो कुरो दाइले बोलेको कुरालाई हामीले पछ्याएर चाहिँ त्यसलाई समातेर चाहिँ हामीले चाहिँ एउटा बाटो बनाउने हो क्या। लिडरले चाहिँ स्पष्ट रूपमा चाहिँ यसै गर्नुपर्छ उसै गर्नुपर्छ यो रातो हो यो कालो हो भनेर चाहिँ भन्नुहुन्न क्या। उहाँले र भन्दा रातो बुझ्नु पऱ्यो, क भन्दा कालो बुझ्नु पऱ्यो। तपाईँ हामी सबैजना साथीभाइहरू हामी लागेका छौँ, आज अस्तिको दिन हाम्रो कुरो भएको थियो, किरण सर, सुजित सर, हामी कल्पन सर, हामी सबैजना भएर स्ट्रङ होल्ड भनेका थियौँ। एकदम राम्रो तरिकाले चारपल्ट मैले यो कुरो बोलेको थिएँ, आज भएको छ र दाई पनि खुसी हुनुहुन्छ। हेर्नुहोस् अब दाईले के कुरो दिनुभयो नि त, तपाईँले होल्ड गर्नुहोस् अझै पनि, तपाईँले भनेको कुरो 3000 र तपाईँले भनेको कुरो माथि म पुर्याउन सक्ने मसँग एउटा क्षमता छ, म गर्छु भन्नुभएको छ। त्यो कुरो चाहिँ तपाईँले बुझ्नु जरुरी छ क्या साथीहरू। पहिला सुरु त्यो कुरो बुझ्नुहोस् र थोरै कुरो बुझेर नै अगाडि बढ्नुहोस्। सबैजना यहाँनिर कमाउने आएको हो, कोही गुमाउन आएको छैन। 2 रुपियाँ कमाउनुहोस्, बढी कमाउनुहोस्। पशुपतिमा जोगीले भिगमा आएको छ 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँमा, आफ्नो स्क्रिप्टलाई नफ्याल्नुहोस्। यति नै मेरो अनुरोध है साथीहरूलाई। ल अजय सर म बोलौँ र बोलौँ न सर बोलौँ ल थ्याङ्क यू है। म पछिल्लो टाइम चाहिँ लङ टाइमदेखि यो पहिला चाहिँ यो ग्रुपमा थिएँ, पछिल्लो टाइम चाहिँ अलिकति यसमा जोइन हुन सकिनँ। अहिले रिसेन्टली चाहिँ मलाई हाम्रो नवराज सर को सहयोगले पनि यो ग्रुपमा जोइन हुन सकेँ। मैले एउटा यो स्ट्रेटेजी एउटा म पनि फाइनेन्समा एकदमै इङ्गेज छु है, अनि एउटा मेरो सेल्फ एकदमै मेरो आफ्नै आइडियाले गरेको स्ट्रेटेजी, त्यसमा हजुरहरूको सपोर्ट, अब नवराज सरको सपोर्ट, त्यसपछि दिपेन्द्र दाईको सपोर्ट त छुट्टै छ। अजय सरलाई नि फलो गर्छु म होइन, किरण सरलाई नि फलो गर्छु, अनि अहिले फेरि यो नेपालको नम्बरले चाहिँ यसमा जोइन हुन नमिलेर मलाई यति ह्यासल भएको थियो, पर्सनल म्यासेज यति गरेँ, फाइनली म जोइन हुन पाएँ। रिसेन्टली अ फ्यु डेज ब्याक चाहिँ म पनि यहाँ हेर्ने गर्थेँ, बोल्थिनँ। मैले एउटा यो स्ट्रेटेजी गर्छु, प्लिज मलाई सजेस्ट गर्नु है, आइदर यो ठिक छ छैन। मैले के गरेछु भन्दा मेरो फाइनेन्समा जति मैले सेयर होल्ड गरेछु त्यसको लेस देन 0.1% भन्दा नि कम सेयर चाहिँ लास्टमा मैले मिल्ने जति हाईमा 10-20 किता भए पनि हाईमा हालेछु के है। मलाई के छ भन्दा मलाई मेरो पर्सनल एकदमै पर्सनल भ्यू चाहिँ मलाई डेस्टिनेसन थाहा छ कि म त्यो फाइनेन्सको चाहिँ पुग्ने ठाउँ भन्ने त्यो 10,000, 15,000, 5,000 धेरै नजिकको हो होइन। त्यसले गर्दाखेरि मैले हरेक दिन जतिसुकै माथि गए पनि तल गए पनि त्यसको हाईमा एटलिस्ट 10 किता भए पनि त्यो मैले चाहिँ लास्टमा भए पनि हाईमै उठाएको छु के। यो गर्दा गर्दै यो पछिल्लो टाइमको मेरो WSCC त धेरै कम छ है, यो 1-2 सेयरमा टप सेयर राम्रो सेयरमा है, यो हाम्रो क्यापको हिसाबले राम्रो सेयरमा 3 सेयरमा चाहिँ मेरो राम्रो छ मसँग सेयर होल्डिङ चाहिँ। मैले डेली नै गरेछु, अ फ्यु डेज चाहिँ छुट छ कहिलेकाहीँ, अब म पनि सर्टेन अब यो फिनान्सियल इन्स्टिट्युटमै छु छुट छ, तर मैले एटलिस्ट 10 किता भए पनि हाई एकदम हाईमा राख्छु। कति दिन चाहिँ त्यो बिक्री नभएको पनि छ, तर कति दिन चाहिँ मलाई आफैलाई फिल हुन्छ कि मैले राम्रो रोल प्ले गरेँ जस्तो। तर यो स्ट्रेटेजी अब ठिक होला नहोला, इफ ठिक छ भने सबैले पनि अलिअलि कन्ट्रिब्युट गर्न मिल्ला यो केसमा, तर यो अब सर्टेन केस चाहिँ कस्तो देखिन्छ भन्दा ठुलो क्वान्टिटी पनि आत्तेर फाल्या हो कि है, डराएको हो कि, अब यो अरू मतलब कि त्यो पुरै प्यानिक भएको हो कि जस्तो केस पनि देखेँ क्या सर। त्यसलाई कसरी जाउँ सर है, एकचोटि सर र भनिदिनुहुन्छ कि सर, अब यसलाई सबैलाई मिल्ने गरी है, सायद मेरो जस्तो धेरै यस लगानीकर्ताहरू हुनुहुन्छ
है म त बेच्नेवाला छैन म त किन्ने नै हो म पछिल्लो टाइम धेरै किने है दस दस किता बिस बिस किता पचास पचास किता गरेर पनि मेरो क्वान्टिटी चाहिँ एकदम धेरै भएको छ मैले अहिले किन्ने भनेको एकदमै थोरै किता किन्दाखेरि नि हाइमै उठाउँछु किन मलाई बढाउनु छ मेरो सम्पत्ति बढाउनु छ है फेरि त्यो खरानीमा बेच्न छैन घटाएर त्यो छ मलाई अब यो सबैलाई मिल्ने गरी खालको कुरा के छ प्लिज है होइन सर हामीहरूले देखेको चाहिँ फाइनेन्स चाहिँ बढ्छ तपाईँ ढुक्कर भन्नुहोस् है यो भुलमा बनिनुको फाइनेन्स हो पहिले नि दिपेन्द्रजीले भनिसक्नु भएको छ प्रत्येक फाइनेन्सनको लगभग चाहिँ अब त्यो पाँच हजार इन्डेक्स पुग्छ हेर पाँच हजारदेखि पचपन्न सय चाहिँ अब बिग बबल आउने बाँकी छ अहिले हामी जम्मा चाहिँ तिन हजार एकतिस सयको रेन्जमा छौँ होइन हामी आत्तिनु पर्दैन यो भुलमा लिड गर्ने भनेकै फाइनेन्स सेक्टरले हो त्यसमा चाहिँ ढुक्क भएर उ गर्नुहोस् केही हात्तिना पर्दैन होला अब हल्का सानोतिना करेक्सन आउँछन् होइन किनकि डराउनेले हात्तीले अब प्रोफिट बुक गर्छन् अब त्यही अब कसैले किन्छन् प्रोफिट बुक गर्छन् त्यो चाहिँ एउटा समय चक्र हो नि त तर आत्तिनु पर्दैन यो जस्तो मैले मैले खुला खेलाडीहरूको भनेको खुला खेलाडीहरूको कुनै पनि त्यो सेयर चाहिँ बेचेका छैन त्यो यदि यदि कुरा ढुक्क हुनुहोस् बिग सेल कसैको आएकै छैन हेर्नुहोस् अब त्यो अब हो अब ब्रोकरको सेटलमेन्ट गर्नु पर्ला कता के होला कता होइन त्यो देखाउनु पर्ला कसैलाई एभरेजिङ देखाउनु पर्ने हुन्छ के हुन्छ हजुरको प्रश्न हामीले पाइसकेका छौँ हजुरले अब यसलाई धेरै डिस्टर्ब गर्नु पर्दैन दाइले बुझिसक्नु भएको छ कुरा दाइको मुखबाट यो कुरोको लागि चाहिँ एउटा के छ त एन्सर दाइले एउटा गरिदिनुहुन्छ ल सबैजना होइन धन्यवाद हजुर एकदमै म के एउटा कुरा रिक्वेस्ट गर्न चाहेँ भने अन्तिममा दस किता एमकेटी गरेर खाने यदि बानी भयो भने त्यसले हाम्रो दसै रुपियाँ बढ्यो बिसै रुपियाँ बढ्यो दिनमा भने त्यसले लङ टर्ममा ठुलो इफेक्ट चाहिँ हान्छ त्यो चाहिँ गर्दा एकदम राम्रो हुन्छ उहाँले जुन गर्दै हुनुहुन्छ त्यो एकदम ठिक छ होइन तर त्यो कहिले हान्ने भन्ने कुरा अब पचासमा हानिदिनु भयो फिफ्टी नाइन मिनट्समा हानिदिनु भयो भने भएन फिफ्टी नाइन पोइन्ट फाइभ फाइभमा हान्नु पर्यो वा फाइभ सिक्समा हान्नु पर्यो अनि मात्र त्यो काम लाग्छ है साथी त्यो चाहिँ याद गर्नु पर्यो है दाइ म बोले है सरी यो मैले चाहिँ कस्तो गर्छु भन्दा जब युज भएको बेला हुन्छ नि झरेको बेलामा हाईमा हालिदिन्छु सानो किता हाल्छु क्या मैले है अनि जस्तो अब यो जब सबै प्यानिक हुन्छ नि हो त्यो टाइममा चाहिँ सानो सानो किताबाट नि म मेरो सेल्फ इफोर्टबाट चाहिँ के गर्छु भन्दा हाई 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 दुई तिन चार पाँच छ दस जति सक्छु मैले सानो सानो किताबमा चाहिँ म्याक्सिमममा उठाउन खोज्छु कि सायद यो सबैले यो खालको एक्टिभिटिज गर्न ठिक भयो भने त घट्न त पाउँथेन कि सायद है लोमा किन्दै नकिन्ने हामीले एटलिस्ट हामीले मसँग नि राम्रो किता छ यो फाइनेन्सको यो गर्दाखेरि पछिल्लो टाइम चाहिँ जस मैले नि कलेक्ट गर्न पाएको छु यसरी सबैले गर्दा नि ठिक हुन्थ्यो कि मलाई प्लिज है दिपेन्द्र दाइ उहाँले ठिक तपाईँले भन्न खोज्नुभयो जब सपोज गर्नुहोस् आठ सय रुपियाँ चल्या छ आठ सय दसमा सेलर छ आठ सयमा बायर छ भने तपाईँले आठ सय दसमा दस किता खाइदिनु भयो फेरि आठ सयमा आयो भने फेरि आठ सय दसमा दस किता खाइदिने त्यो स्ट्राटेजी युज गर्नुहुन्छ हजुरले हो एक्ज्याक्टली दाइ मैले म फ्रिक्वेन्टली गर्छु दाइ मसँग धेरै किता छ धेरै त होइन अब लाइक मेरो हिसाबले धेरै छ मलाई त एटलिस्ट मलाई चाहिँ के सोच छ भन्दा यो फाइनेन्समा यति कुरामा चाहिँ म कन्फर्म छु कि मैले मेरो सम्पत्ति मैले अरूको होइन कि मेरो सम्पत्तिलाई मात्र मेरो यो जति फाइनेन्स छ त्यसलाई आफ्नो तरिकाले मात्र इफोर्ट लगाएर अरूले पनि अरू त सबै आफ्नो ठाउँमा गर्नुभयो भने चाहिँ बढ्छ मजाले बढ्छ घट्न दिएन भने त्यो बढ्नेको त लिमिटै छैन भन्ने चाहिँ मेरो सोच छ के दाइ पक्कै पनि हजुरले ठिक भन्दै हुनुहुन्छ साथीहरू अरू कसैको केही प्रश्न छ भने र गरौँ है मन माझौँ कुरा राखौँ धेरै पेनिक नबनाऊ साथीहरू अब धेरै लामो यात्रा गर्नु छ हामीले फाइनेन्सको फाइनेन्सलाई अगाडि बढाउनु पर्नेछ दाइसँग केही कुरा राख्नु पर्ने छ भने ल फटाफट तरिकाले राखौँ है सबैजनाले एकपल्टमा आफ्नो एउटा प्रश्न राखौँ सबैको पालोपिलो प्रश्न राखौँ है दिपेन्द्र सर नमस्ते नमस्ते हजुर
समग्र मार्केट दशैं अगाडि के होला सर? आज मार्केट अलिकति पेनिक सेलर आयो, समग्रमा के होला जस्तो लाग्छ हजुरको भ्यूमा? मैले भनिसके त हजुर, यो मार्केट भनेको तपाईँको 26, 27, 28 को वरिपरि हुनुपर्ने होइन, त्यो हुन्छ नै। अब तपाईँले सोच्नुहुन्छ दसैँभन्दा अगाडि नै धेरै कुरा भइदियोस् भने त्यो पोसिबल छैन कि, होइन? अब दसैँ पछि तर किन्ने समय त यही हो, होइन? किन्ने समय त यही हो फेरि, होइन? फेरि यो कुरा अलिकति बुझ्नु पर्यो हामी सबैले, र आउने दिनहरू एकदम स्ट्रङ हुनेवाला छ, त्यसमा चिन्ताको कुरै छैन। र फेरि मैले भने तपाईँको मार्केट बढे पनि नबढे पनि फाइनेन्स सेक्टर चाहिँ बढ्न सक्छ मजाले, यदि हामीले ध्यान दियौँ भने, है? त्यो चाहिँ ध्यान दिनुपर्छ। सबैतिर पोजिटिभ भाइ नै फाइनेन्सको छ, फाइनेन्स चाहिँ बबल आउँछ, त्यसमा चाहिँ हामीले चाहिँ राम्रो चाहिँ अहिले एकुमुलेसन गरेर पछि चाहिँ अब हाईमा बबलमा चाहिँ आफ्नो प्रोफिट बुक गर्ने हो, त्यो गर्न सिक्नुपर्छ है। त्यसमा चाहिँ आत्तिमा ऊ गर्नु हुँदैन, अहिले डरायो भनेदेखि अब कहिले किन्ने कहिले के गर्नु है। करेक्सन आएको छ, 3000 पुगेको सेयर चाहिँ के 3000 पुगेको इन्डेक्स अहिले 2500-2600 झरिसकेको छ, यो बेला लिने हो, अझै बढ्छ यो। हाम्रो दिपेन सरले भन्नु जस्तो एकजना साथी थियो कि, ऊ चाहिँ खासै फाइनेन्स चाहिँ किन्दिन भन्ने मान्छे थियो होइन, हिजो अस्तिबाट चाहिँ स्विजी अब चाहिँ फाइनेन्स यो बुलभरि छोडिएन है भन्दै थियो कि हिजो, अझै आज अहिले पनि म्यासेज गर्दै थियो, फाइनेन्स चाहिँ यो बुलभरि छोडिएन अब भन्दै थियो कि। फाइनेन्स जतिको तपाईँको छिट्टो कमाउन सक्ने स्किप गइरहने रहेछ, अब सबै बेचेर अब यतैतिर आउनुपर्ने अवस्था पनि भएको छ अजयजी। अब ठिकै छ, तपाईँ त मोडिरेटरमा पनि बस्नु हुँदो रहेछ, अब हामी त तल तलै बस्छौँ। अब तर फाइनेन्समा जे होस् राम्रो देखिया छ, अब यत्रो स्किप सर्किट हानिया छ, नेप्चेला बोकिया छ भन्ने कुरो साथीहरूले मनन गर्नुभएको छ, अब यो कुराहरू सबै साथीहरूले पनि बुझ्नु भएको छ यो कुराहरूलाई। अब जहाँसम्म लाग्छ जे होस् फाइनेन्सले जे जस्तो अवस्थामा भए पनि अहिलेसम्म बोकेरै हिँडिया छ नेप्चेलाई, र अस्ति 3000 पनि कटाकै हो, र अब फेरि पनि बुललाई चाहिँ बुलको साँडेको चाहिँ डोडी चाहिँ फाइनेन्सले नै अगाडि बोकेर हिँड्नेछ भन्ने एउटा आशा र विश्वास राखेको छु। भन्नुहोस् त, यो एनएफएस तपाईँको 24, 25, 26 सयबाट हामीले 1200 पनि देख्यौँ, स्टिल दिपेन्द्र सर टोल्ड होल्ड गर्नुहोस्, यसलाई चाहिँ के भन्नुहुन्छ? के भन्नु पर्यो त्यसलाई मैले बुझिन हजुर, होइन वी सुड स्टिल होल्ड, किनभने तपाईँले भनेको स्क्रिप्ट चाहिँ कतिजनाले चाहिँ 2500-2600 पनि किन्नु भएको छ, जसको चाहिँ तपाईँको चाहिँ 1200-1300 चाहिँ रेट छ, त्यसलाई चाहिँ स्टिल होल्ड गर्नुपर्छ। होइन मायाजीले एउटा कुरो दिवन सर मै भनिदिन्छु सर, हजुर बोल्नै पर्दैन यो विषयमा, म भनिदिन्छु राम्रो तरिकाले। मायाजी हामी 3200 क्रस गर्ने हिसाबले हामी यहाँ छौँ नि है, सबैलाई थाहा छ। तर तपाईँको 2600 किनेको होइन होइन, मैले भन्नु खोजेको हामी 3200 भनेर हामी आशा राखेर हिँडेका छौँ नि होइन। होइन सुजित सर, मसँग एनएफएस छैन, मैले चाहिँ मसँग आएको कमेन्टमा चाहिँ अलिकति क्वेसन रेज मात्र गर्थेँ। ठिकै छ, हामी ल ठिकै छ, क्वेसनै हो भने पनि 3200 हामी क्रस गर्छौँ भनेर हिँडेका छौँ मार्केट, अहिले 3200 फाइनेन्सले मात्रै एक्लै डोरी टाँगेर, मैले अघि भने नि फाइनेन्सले मात्रै एक्लै डोरी बोकेर चाहिँ साँडेलाई चाहिँ डोडाएर हिँडेका छ, अब अरूले पनि त डोडाउनु पर्यो नि त। तर तपाईँको 1000 नै तल झर्नु भनेको त ठिक पनि होइन नि त, 1000 त कहिले झरेको छ त प्रभु, आज 1400 छ, तपाईँ हेर्नुहोस् त आज कतिमा छ, आज 1400 थियो तर 1200 पनि त थियो नि, 5000 पनि पुग्ला नि त, भोलि त मार्केट हो, मार्केटमा 1000 आउँछ कि 5000 आउँछ कि 10000 आउँछ त्यो मार्केटले डिसाइड गर्नु। 1000 स्क्रिप्टमा त मान्छेलाई प्यानिक पनि बनाउन सकिँदैन नि होइन, र मैले हजुरलाई भने है, होइन है मार्केट नै यस्तै छ,
त्यो हामीले बुझिनै राख्यो भने मार्केटमा त्यस्तो केही विषय नै छैन नि. मार्केट हो, मार्केटमा 100 रुपियाँ पनि आउँछ, 1,000 पनि आउँछ, 10,000 पनि आउँछ. रिस्क लिन सकिन्छ, रिस्क लिन सकिन्छ किन्ने हो, रिस्क लिन सकिन्न भने बेचेर एफडी गरिदिने हो. त्यति हो सिधा. हजारको स्क्रिप्टमा चाहिँ कुनै चाहिँ तल झर्नु भने चाहिँ मलाई चाहिँ अलिकति सेलर्सहरूलाई चाहिँ है अलिकति प्यानिक सिचुएसन हो कि जस्तो लागेर हजुरलाई क्वेसन गरे हो. होइन मैले मेरो कसको उसले किनेको थियो नि, किन किनेको थियो नि 2500 1140 कुनै पनि एउटा स्क्रिप्ट मैले पनि किनेको भरपाई कसले दिन्छ मूल्य पुस गराउनु. हामी 1200 किने मान्छेले एकछिन मैले के भन्यो भने 2250-2300 कसैले भन्छ भने विश्वास गर्न सकिन्छ होइन. त्योभन्दा माथि त मलाई लाग्दैन कसैले किनेको छ, त्यो सम्पूर्ण मेरै छ. के बुझ्नु पर्यो मायाजी, मेरो कुरा सुन्नुहोस् है, तपाईँलाई राम्ररी एउटा कुरा बुझाउँछु. तपाईँ यहाँ क्लब हाउस आउनु भएको छ, क्लब हाउसमा तपाईँलाई विभिन्न थरीका मान्छेहरू आएर उचालेर तपाईँलाई यो कुरा गर्नुहोस्, तपाईँ यो कुरा माथि गएर बोल्नुहोस्, तपाईँ नवराज्यलाई यो कुरा भन्नुहोस्, उसलाई यो कुरा भन्नुहोस्, त्यो तपाईँको काम होइन नि, तपाईँ कसैको वकिल होइन नि. तपाईँले आफ्नो कुरा गर्नुहोस् नि. तपाईँले 2500 किन्नु भएको छ, तपाईँले 2200 किन्नु भएको छ, तपाईँले आफ्नो कुरा गरिदियो कि मायाजी. तपाईँले दुनियाँको ठेक्का लिएर हिँड्ने होइन कि. त्यसले के हुन्छ भने तपाईँ न अहिले तपाईँलाई ब्याक च्यानलमा पनि 4 जनाले गाली दिइरह हुन्छ, उचाल्ने मान्छेले तपाईँलाई प्राइभेटली उचालिसक्यो, तपाईँ उचालेर यहाँ क्वेसन गर्दै हुन्छ. तपाईँ क्वेसन त्यो गर्नुहोस् जुन तपाईँसँग रिलेटेड छ, होइन तपाईँ यहाँ न त तपाईँ राजनेता हुनुहुन्छ, न तपाईँ वकिल हुनुहुन्छ, न तपाईँ प्रहरी हुनुहुन्छ. ए बाबा, तपाईँले किन कसैले उचालेको क्वेसन गर्नुहुन्छ र बदनाम भन्ने? किनभने एनएफएसको बारेमा जति मलाई थाहा हुन्छ त्यति त तपाईँलाई त थाहा हुन्न नि हजुर. सो यो कुरा बुझ्नु पर्यो नि हजुरले, होइन मैले तपाईँलाई तपाईँकै राम्रोको लागि भने 2500 सुन्नु नि, तपाईँ किन वकिल बन्नुभयो सानो लगानीकर्ताको? सुन्नु नि तपाईँ, होइन मैले वकालत गरेँ त त्यही पनि ठिक छ, मेरो आज पृष्ठभूमि हो 30 वर्षदेखि. तपाईँले किन अहिले म वकालत गर्न आउनुभयो हजुर? 300 चलेको सेयर जब 2600 पुग्छ कोही न कोही फस्छ नि र कोही न कोही उब्रिन्छ नि, यो यथार्थ. तर यो बुल सकिएको छैन, यो 2600 पनि पार गर्ला कि 5000 पनि पार गर्ला कि. तपाईँलाई मौका दिएको थियो 1140-1150 पनि किन्ने, त्यस बेला अझै झर्छ कि फेरि 600 आउँछ र म किन्छु भन्ने लेख्ने पनि मान्छेहरू पाए यहाँ. दिपेन्द्र अग्रवालले सबै बेचेर निस्किसक्यो भनेर भन्ने पनि पाए यहाँ. थरी थरीका व्यक्ति, थरी थरीका कुरा. तपाईँ त्यसमा किन छिर्ने, किन बदनाम हुने? अलिकति तपाईँको अब मैले बोल्न चाहिँ कमेन्टहरू आएको भरमा मैले कुरा गरेको हो. अरूको कुरा आफ्नो कुरा गर्नुहोस् नि, अरूको नगर्नुहोस् नि, यही त कुरा भनिरहेको छु. अरू के बुझाइरहेको छु यति सियाराम हजुर, जय सियाराम. कुरो राख्नुहोस् न साथी.
जस्तो मैले पनि यो फाइनेन्स सर्टेन जुनको कुरा भइरहेको छ मैले राखेँ है प्लिज है मैले पनि 2000 मैले दाइ 2000 प्लस पछि नै उठाएको थिएँ तर त्यसपछि जति झऱ्यो जति माथि हाम्रो 2500-2600 भन्नुभयो जति तल झऱ्यो नि त्यसपछि भनेको एभ्री टाइम बाइङ अपर्च्युनिटी हो तर आफूले हेर्नु पर्यो हो एकैचोटि खनाउने हो कि होइन पार्सियली हाल्ने हो कसरी गर्ने हो त्यो म्यानेज गर्न आफ्नो कसैले भनेर केही हुने होइन त्यसमा आफूले गर्ने हो अहिले मेरो म प्रफिटमा छु 2000 प्लसमा छिरेको हो होइन फाइनेन्समा म प्रफिटमा छु के मैले हरेक दिन उठाएको छु सर्ट एन्ड एकचोटि मैले ठुलो क्वान्टिटी उठाएँ त्यसपछि एभ्री डे मेरो चाहिँ बढ्दा पनि घट्दा पनि मैले चाहिँ केही न केही चाहिँ गरेछु मेरो सम्पत्ति बढाउनलाई मैले गरेछु है घट्दाखेरि त उठाउने हो मस्त उठाउने हो त्यसको फ्युचर थाहा छ लो क्याप छ होइन एटलिस्ट त्यो चाहिँ आफूले नै एनालाइज गर्नु पर्यो घटेछ अपर्च्युनिटी हो बढेछ बढाउने हो है सायद है अब त्यसलाई चाहिँ विचार गर्नु पर्यो अब अरूले थर्ड पार्टीले नकिनेको मान्छेले के भन्छन् के बक्छन् त्यसलाई सायद ध्यान दिनु साह्रै फ्रुटफुल चाहिँ हुँदैन मेरो विचारमा अनि अर्को कुरा मैले बारम्बार झर्दाखेरि एभरेज आउट गर्नुहोस् पन्ध्र सय 1600 आयो भने तपाईँको पैसा निस्किहाल्छ आइसक्यो त बढ्दाखेरि यति ऱ्यापिडली बढ्छ भने घट्दाखेरि 100-150 मात्र घट्न किन सक्दैन यो जस्तै 2200-2300 किनेको स्क्रिप्टहरू 1000 माइनस गरेर घट्दाखेरि त सानो लगानीकर्ताहरूलाई त फरक पर्छ नि होइन र सानो लगानीकर्ता सानो लगानीकर्ता भने को पहिला यो भन्नुहोस् कि सानो लगानीकर्ता बजारमा आउँछ दोस्रो बजारमा आउँछ किन आउँछ दोस्रो बजारमा सानो लगानीकर्ता के गर्न आएको पैसा कमाउन आएको होइन पैसा कमाउन आफ्नो दिमाग लाउने बुद्धि लाउने काम गर्ने नि तपाईँ सानो लगानीकर्ता भन्नुहुन्छ भने तपाईँसँग कतिको पोर्टफोलियो छ फाइनेन्सको मलाईसँग तपाईँलाई के मतलब जतिको पोर्टफोलियो भयो भने तपाईँ कि बजारमा अर्कोसँग गर्न आएको तपाईँ अर्कोले कमाइदिन्छ अर्कोले गरिदिन्छ अर्कोले किनिदिन्छ अर्कोले गरिदिन्छ भनेर आएको तपाईँ फाइनेन्सको सपोर्ट गरेको होइन फाइनेन्स मसँग पनि छैन एक किता पनि छैन मसँग मैले सेल गर्छु तर त्यो होइन कि कसैले किनिदिने कसैले उ गरिदिने भन्ने कुरा आउँदैन कि कसैलाई दोष लाउने कुरा आउँदैन कि तपाईँको बोली नै नराम्रो छ क्या म्याडम कुरा बुझ्नुहोस् तपाईँको बोली नै नराम्रो छ क्या तपाईँले त्यो प्लिसी गरेर राम्रो तरिकाले बोल्नु भएको थियो आफ्नो ठाउँमा त तर तपाईँको बोली नै नराम्रो छ क्या किनिदिएको अजय सरले किनिदिएको जस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले मलाई त्यो चित्त बुझ्दैन जो पनि सघन लगानीकर्ता छ जो पनि छ दिमाग लगाउनुहोस् के दिमाग लगाएर यहाँ छिन्ने हो काम गर्ने हो अनि पढ्ने हो अध्ययन गर्ने हो 2200-2600 किन किन्नु भएको थियो नि तपाईँलाई कसले किन भन्यो अनि अहिले घट्यो भनेर ऊ गर्ने घट्छ त बजार घट्छ बजार आफ्नो तरिकाले चल्छ नि उताको कुरो हुँदैन होइन यो त यहाँ के कस्तो जान्ने ढिला पनि भइसक्यो मलाई लाग्छ कि हामीले केही छ भने गरौँ नत्र बुझेकै छौँ हाम्रो त त्यही डेलीको कुराहरू हुन्छन् केही अलिकति चेन्जेस छ कि भन्ने स्ट्राटेजीमा कुरा गर्ने हो होइन मार्केट बढ्दा सबैलाई फाइदा हुन्छ हरेक स्क्रिप्टमा हुन्छ चाहे त्यो हाई क्याप होस् चाहे लो क्याप होस् हाई इलास्टिसिटी भएको स्क्रिप्टहरूमा बढ्दा पनि धेरै बढ्ने हो घट्दा पनि धेरै घट्ने हो र तपाईँको लो सप्लाई भयो भने त्यो घटाइलाई रोक्न सकिने हो र बढाइलाई अझै तपाईँको मजबुतीका साथ अगाडि बढाउन सक्ने हो तपाईँलाई तपाईँहरूलाई इन्ट्रेस्टिङ फ्याक्ट म भन्न चाहन्छु
2500 समथिङ छ 97 सायद आज एमा राइट 2597 मा हामीले पछिल्लो 3200 को जुन हाई बनाएको थियौँ नि त्यसको वरिपरि छौँ फाइनेन्समा र 3000 को बेला फाइनेन्स 4000 पुगेको थियो यति त हो योभन्दा बढी के भयो र होइन र 4000 फेरि कटाउँछ कि कटाउँदैन 4000 सिद्धियो पुग्यो होइन सो धैर्यता छैन तपाईँलाई यस्तो लाग्छ यो मार्केटमा मात्र मैले किनेपछि बढ्नु नै पर्छ भने कसैले जग्गा किन्दैनथ्यो कसैले सुन किन्दैनथ्यो कसैले व्यापार गर्दैनथ्यो सबैले आएर यहीँ सेयर बजारमै लगाइदिन्थ्यो नि पैसाहरू मार्केट भनेको यसको ब्युटी नै हो बुल एन्ड बियर भनेको दुईवटा फ्याक्टर हो जसलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ सो यो बढ्छ पनि घट्छ भने यसमा तपाईँले भन्नुहुन्छ मात्र बढ्छ भने मलाई एभ्रिडे 0.1% बढ्छ भन्ने ग्यारेन्टी कसैले दिन्छ भने भन्नुहोस् न म त्यो स्क्रिप्टमा सबै पैसा लगाइदिन्छु हामीले अहिले मिहिनेत गरेर आएको भनेको एउटा राम्रो कम्युनिटी डेभलप गर्नको लागि एउटा ज्ञान गुणको कुरा गर्नको लागि हामी पर्टिकुलर स्क्रिप्टमा को बारेमा कुरा गर्न चाहन्नौँ अहिले हजुरले आएर एनएफएसको बारेमा कुरा गर्दै हुन्छ भने त्यो पनि प्लिज नगरिदिनुहोस् सायद हाम्रो अप्ठ्यारो के भइदियो भने साथीभाइको मायामा तपाईँ केमा हुनुहुन्छ म एनएफएसमा छु भने एनएफएस किन्दा हुन्छ हुन्छ होइन एनएफएस किनौँ कि जिएफसिएल एनएफएस किन्नुहोस् होइन यो यस्ता क्वेसनहरूले एउटा नेगेटिभ बनाइदिएको छ कि बजारको जसले गर्दा अप्ठ्यारो भइरहेछ कि अप्ठ्यारो मलाई नै भइरहेछ होइन कि ओहो यसको त एनएफएस छ ए बाबा मेरो एनएफएस छ भने म त्यसमा काम गर्छु आफ्नो लागि होइन मेरो आफ्नो टार्गेटहरू छन् होइन त्यो म पुरा पनि गर्छु म यो बुलभरि फाइनेन्समै छौँ मजाले काम गर्न सकिन्छ यति हतारो छ आजको भोलि नै चाहिन्छ र 2600 2615 गएर किन्नु भएको छ जुन चाहिँ यदि भने यो मार्केट तपाईँको लागि यदि तपाईँले 300 सुन्न सक्नु भएन मलाई र आएर 2615 सुन्नु भएको छ भने यो त गजब छ यो अलिकति हजुरले के बुझ्नु पर्यो भने सायद तपाईँको टाइमिङ तपाईँको लक केही पनि राम्रो छैन होइन सो तपाईँले त्यसको लागि बाहिर बस्नु पर्यो मार्केटभन्दा बाहिर बस्नु पर्यो हजुर यदि मार्केटमा फेरि बस्नुभयो भने नोक्सान गर्नुहुन्छ सो यो कुराहरू अलिकति ध्यान दिउँ साथीहरू तपाईँहरूको लागि भने म यहाँ किनभने तपाईँले अब महँगोमा किन्न मात्र आउँदो रहेछ सस्तोमा किन्न आउँदैन महँगोमा बेच्न आउँदैन सस्तोमा किन्न आउँदैन भने यो मार्केट तपाईँको लागि होइन यो मार्केट चाहिँ अप्ठ्यारो छ त्यस्तो सजिलो छैन होइन म सजिलो तरिकाले हेर्न चाहन्छु र देखाउन चाहन्छु हजुरहरूले डिफिकल्ट तरिकाले हेर्न चाहनुहुन्छ भने त्यो अलिकति गाह्रो छ है साथीहरू सो मैले फेरि भने यदि यहाँ स्क्रिप्टको बारेमा कुरा गर्नु छ वा म कुनै यस्तो स्क्रिप्ट भन्छु जसबाट तपाईँ अरबपति खरबपति भइदिनुहुन्छ त्यस्तो तपाईँको दिमागमा छ भने यो यो रुम मलाई प्लिज फलो नगरिदिनु होला मैले हात जोडेर रिक्वेस्ट गरेँ म यहाँ मात्र कसरी हामीले के स्ट्राटेजी बनाउँदा ट्रेडिङ गर्दा हामी एउटा कुशल खेलाडी बन्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो बारेमा कुरा गर्छौँ न कि यो एनएफएसलाई कसरी बढाइदिनु एनएफएसलाई कसरी घटाइदिनु प्लिज त्यतातिर नजाऊ है धन्यवाद दाइले भनेको कुरो सुन्नु साथीहरू दाइले भनेको कुरो तपाईँहरू सबैले बुझिसक्नु भयो तपाईँहरू जस्तो तपाईँहरूको मनमा कुनै एउटा स्क्रिप्ट छ भने त्यो कुरा कहाँ त्यो स्क्रिप्ट कहाँ पुग्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ होइन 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 अझ सर स्क्रिप्टको भन्दा पनि सम्पूर्ण फाइनेन्सको कुरा गर्नुपर्छ दाइले जस्तो लाग्छ हामीलाई दाइले चाहिँ के अरे एनएफएस र जिएफसिएलको मात्र कुरा नगरिदियो हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई चाहिँ सम्पूर्ण फाइनेन्सहरू एनएफएस र जिएफसिएलको पछि पछि लागेर अगाडि बढिरहेको हुन्छ दाइले चाहिँ म यसमा मात्र छु भनेर नभनिदिँदा बेस्ट हुन्छ सम्पूर्ण फाइनेन्स दाइलाई बाध्य बनाइएको छ तपाईँले एनएफएस के गर्नुभयो अहिले भने यस्तो प्रश्न जिएफसिएल किन यति आयो यो किन यति आयो
दाइको कुरा गर्दै गर्दा म एनएफएसमा पनि छैन, जिएफसीएलमा पनि छैन, म एसआइएफसीमा छु, जिओफेलमा छु, होइन, आफ्नो ठाउँमा छ। दाइले चाहिँ म यसमा मात्र छु भन्न नभनिदिँदा बेस्ट भन्न मात्र खोजेँ है मैले। हामी सम्पूर्ण फाइनेन्समा छु, फाइनेन्स अगाडि बढाउने हो, यति मात्र भन्न खोजेँ सर मैले। अन्त साथीहरू अब यो के अरे फाइनेन्स ओभरअल बढ्नुमा त प्राइस अनुसार त अब यदि एनएफएस बढ्यो, एनएफएस जिएफसिएल अब यो हाई प्राइसवाला चिजहरू बढ्यो भने त सेक्टरलाई नै प्रभाव पार्छ नि त, किनकि सेक्टर बढ्नु भनेको प्राइसको कारणले गर्दा बढ्ने हो। र अब यदि हामीले सेक्टर हरियो देखाएर सपोज त मानौँ यही के अरे तपाईँको जिएफएल सर्किट लाउनु र एनएफएसमा के अरे 2-3% हुनुमा के अरे एनएफएस 2-3% चाहिँ सेक्टरलाई 1% बढाउँछ, अनि त्यसपछि मान्छेहरू चाहिँ सेक्टरप्रति एट्र्याक्टिभ भएर अनि त्यसपछि मान्छेहरूको बाइङ पोजिसन रहन्छ। त्यो टाइपले पनि के अरे हाम्रो दिपेन्द्र दाईले हेरिराख्नु भएको हुन्छ क्या, किनकि सेक्टरलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त, सेक्टर पोजिटिभ बनाउनलाई कुन स्क्रिप्टहरूले चाहिँ बढी मद्दत गर्छ, र कहाँनिर माहौल बन्दाखेरि चाहिँ मान्छेलाई यस्तो हुन्छ। ल मानौँ कोही मान्छे थोरै क्यापिटल लिएर बसेकोले त अब एनएफएस 10 किता आउनेले त यतापट्टि 30-40 किता आउँछ होला, तर म अब एनएफएस चाहिँ मेरो लागि छुटिसक्यो तर म अर्को फाइनेन्समा पनि बाइङ पोजिसन बस्छु भनेर फाइनेन्स सेक्टर हरियो देखाउनको लागि पनि अथवा यो हाम्रो पोजिटिभ सेन्टिमेन्टको लागि पनि के अरे यो एनएफएस र जिएफसिएल चाहिँ हाम्रो प्राइम स्टकको रूपमा ऊ हुन्छ क्या, किनकि अहिलेको प्राइस वाइज चाहिँ मैले भन्न चाहे। सुन्नु अहिले साथीले भन्नुभयो एनएफएस र गुडविल मात्रै भन्ने कुरो गर्नुभयो। हिजो लगभग 8 के अरे 13 फाइनेन्सले सर्किट लेभलमा जाँदाखेरि पोखरा फाइनेन्स चाहिँ सर्किट लेभलमा थिएन। हामी सबैले एकजना सरले भन्नुभयो पोखरा चाहिँ तल छ भने पछाडि जय दाईले गएर त्यहाँ बसिदिनु भएको थियो र अन्तिममा त्यो सर्किट लेभलमा पुग्यो। भनेपछि जय दाईले एउटा सेक्टरको लागि मात्रै गरिराख्नु भएको छ भनेर अहिले साथीहरूले भनिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई चाहिँ लाग्छ गलत भनिराख्नु भएको छ। हो, हिजोको दिनमा पनि जति बेला तपाईँको पिएफएलमा बायरहरू बसेको थिएन त्यो टाइममा दाइले आएर तलबाट सपोर्ट दिएर सबै सेक्टर सर्किट लागेको हो नि, त्यो कुरा हजुरले देख्नु भएन सर। एउटा अझै सर मलाई चाहिँ जस्तो मैले अर्को एकाउन्ट पनि चलाउँछु होइन, मैले लिनपर्ने पैसा बढी छ है, तिर्नपर्ने पैसा एकदम कम छ, 3 times कम छ। मैले 2-3 अलिकति बढी क्वान्टिटीमा किनेको चाहिँ अब यही फाइनेन्स छ होइन, एउटा सबैलाई सायद एउटा कुनै अलिकति बदनामवालै नै भनौँ मैले चेन्ज गर्न खोजेछु ब्रोकर, त्यो ब्रोकरले मेरो फाइनेन्स चाहिँ अकाउन्टमा हालिदिन्न होइन जति उस गरे पनि, अनि अरू स्टक चाहिँ हालिदिन्छ कि यो ठ्याक्कै यसलाई अब मैले कसरी ट्याकल गरौँ, अब यो ब्रोकरै चेन्ज गर्न पर्ने हो कि अब यिनीहरूले साँच्चीकै यो हाम्रो फाइनेन्समा नै अट्याक गर्न खोजिया हो कि यसलाई के गर्ने होला, अझै सर सजेस्ट गरौँ न प्लिज। 20 त परेन होला नि, 20 त परेन होला नि त, अब दाइले भन्नुहुन्थ्यो विषयमा है, म भन्दा दाइ हुनुहुन्छ है, हामी त दाइ त्यही हो त्यही हो दाई, 20 त्यो गरे रहेछ, मलाई धेरैजनाको कम्प्लेन छ दाई यो विषयमा हजुरले के भन्नु। म यसो मलाई कतिसम्म गाह्रो भएको छ भन्दा मैले मेरो अकाउन्टबाट चलाएको होइन, मेरो आफन्तको मतलब कि नजिककोबाट चलाएको छु है, डाइरेक्ट मैले फोन कल यताउता गरेर गर्छु उसैलाई, कतिसम्म भन्यो भन्दा जसको अकाउन्ट हो त्यसैलाई भन्न लगाउनु भनेर पनि कराए के, मतलब मेन मान्छेसँग त्यहाँ कुरा गर्दाखेरि। अब यो त उनीहरू धन्यवाद सर, हजुरको कुरो बुझिसक्यो, धेरै लामो कुरोतिर नजाउँ, दाइले बोल्नुहुन्छ। आज पनि मलाई एउटा साथीले भन्नुभएको थियो अस्ति एउटा लेभलमा एउटा पिएफएल किन्नु भएको थियो, एउटा कुनै एउटा फाइनेन्स किन्नु भएको थियो, उहाँको सर्किट लेभलमा काम भयो तर उहाँको खातामा पैसा तिरिसक्यो, उहाँको लिनुपर्ने नै पैसा थियो र पनि फाइनेन्स चाहिँ खातामा हालिदिइरहेको छैन 20 ब्रोकरले, दाइ यसलाई के गर्न सकिन्छ, यसको कानुनी प्रक्रिया के छ दाइ एकपल्ट बता। मैले सरी है सर म एक सेकेन्ड बोले, मैले चाहिँ रिटर्नमा पनि मैले एप्लिकेसन दिएँ उनीहरूलाई, मतलब जसको अकाउन्ट हो उसैकोबाट चाहिँ मेरै स्पाउसको हो है, राम्रै क्वान्टिटी थियो। उनीहरूले त्यो कस्तोसम्म भन्दाखेरि हेरेछ त्यसपछि आफ्नो स्टाफलाई नै यसले धेरै ल्याङल्याङ गर्यो भनेर स्टाफलाई नै फोन गर्न लगाएर तपाईँको यो आफैले मिलाउनु पर्ने कुरा हो यताबाट सेटल हुन्छ, एकदमै त्यो के एकदमै त्यो इम्याच्योर खालको कुरा गर्यो कि, अब आफ्नो त पैसा मेरो त पैसा सानो अमाउन्ट नै भए पनि त पैसा त फसेछ माया त हुन्छ। अब मैले मलाई त कस्तो टेन्सन भयो भन्दा
अब यो अर्को सेयर किनेर गर्ने यताउता भन्दा नि पैसै फस्यो कि डुब्यो टाइपको नै फिल गराखा कि त्यो अर्को एकाउन्टबाट त हुन्छ हुन्छ यो विषयमा सुदीपजी एउटा कुरा त तपाईँले के बुझ्नु पर्यो भने तपाईँले ब्रोकरलाई चिठी लेखिदिइसक्नु भयो त्यहाँ दर्ता गराउनु भएको छ कि छैन पहिलो क्वेसन त्यो गराउनु भएको छैन होला मैले दाइ अनलाइनबाटै पठाएँ होइन त्यो दर्ता भएको कहिले पनि हामीले केही पनि काम गर्दा कानुन बमोजिम गर्नुपर्छ म जहिले बोल्छु कानुन बुझ्नु पर्यो जसरी मैले पहिला 29 वर्षको उमेरमा म एनआइडिसी क्यापिटल मार्केटमा टेन्डर हाल्न गएको थिएँ क्लोजिङ डेट टेन्डर थियो 10% हाल्नुपर्छ भनेर थियो त्यो टेन्डर एकजनाको लागि 4 करोडको थियो 4 करोड चाहन्छु एउटा 10% मैले हालेर त्यहाँ मैले पाएँ पनि अम्बिका दाईले पनि पाउनु भयो हामीले नदिकन अरूलाई दियो अरूलाई दिँदाखेरि हामीले अब मलाई रिस उठ्यो म भर्खरको थिएँ आज त फेरि पनि धेरै शान्त भइसकेँ त्यस बेला मैले पहिलो एप्लिकेसन लेखेँ एनआइडिसीको खिलाफ एनआइडिसीमै होइन र त्यसको सिसी के गरिदिनु पर्यो नेपाल धितोपत्र बोर्ड नेप्से सिडिएससी होइन अर्थ मन्त्रालय होइन यिनीहरू 4 वटामा तपाईँले सिसी गरिदिनु पर्छ त्यो सिसी गरेर तपाईँले त्यो 4 ठाउँ गएर पनि दर्ता गराइदिनुपर्छ अनि मात्र तपाईँको यी बदमास जो ब्रोकरहरू छन् तिनीहरू लाइनमा आउँछ अर्को कुरा तपाईँलाई थाहा छ यत्रो दिनदेखि यो 20 नम्बरसँग इस्यु चलिरहेछ भने किन हजुर चाहिँ 20 नम्बरमा हुनुहुन्छ अहिले पनि अब एउटा कुरा भन्छु म अर्को कुरा भन्छु यदि 15 दिनको अन्तरिम आदेश लिएर नआएको भए तपाईँको 20 नम्बर ब्रोकर मान्नुहोस् उहाँले 2 कुराको लागि मागेको छ एउटा ब्ल्याकलिस्टिङ नगराइदिनुहोस् होइन अर्को तपाईँको पुलिसले धरपकड नगरोस् उनीहरूले अवस्था यो आइसक्यो सोच्नुहोस् नियमकारी निकायभन्दा बाहिर गएर अहिले अदालतको शरणमा गइरहेछ त्यो पनि 15 दिनको त्यो पनि भ्याकेट हुन्छ थाहा छ हामीलाई होइन भनेपछि त तपाईँको डिमेट पनि रिस्कमा भयो तपाईँको टिएमएस पनि रिस्कमा भयो होइन भनेपछि हजुर एज ए लगानीकर्ता तपाईँले अहिलेसम्म आफ्नो डिमेट आफ्नो टिएमएस चेन्ज गरिसक्नु पर्ने हुन्थ्यो अब तपाईँ गर्नुहुन्न जुन दिन बन्द भइदिन्छ मान्नुहोस् भोलि भएन भने त ठिकै छ भइदियो भने बन्द भइदियो भने 15 दिनपछि तपाईँ कहाँ जानुहुन्छ फेरि उल्टै यहाँ आएर के भन्नुहुन्छ ए यो त हामी जय सरले गर्दा फस्यौँ उहाँले बन्द गराइदिनु भयो होइन त्यो कुरा जस्तो यस्तो भयो कि मैले मलाई मेरो पैसा उठाउनलाई मैले बाई गरेँ होइन पैसा त उठाउनु पर्यो तिनीहरूले पैसा त हाल्नेवाला छँदै छैन कि पुरै त्यो बुझिसकेको छु कि मैले तिनीहरूले पैसा हाल्नेवाला मेरो विचार आइदर मलाई मात्र गरेको त पक्कै होइन होला मेरो त्यो स्क्रिप्ट हेरेर होइन अनि दाइ मैले अर्को कुरा सुनेको चाहिँ जस्तो त्यो स्क्रिप्ट हेरेर पनि तिनीहरूले त्यो बाइजनेस गर्यो कि दाइ त्यो गर्न त मिल्दैन नि त अर्को किन मेरो हाइड्रो हालिदिएको त्यो जहाँ अब त्यो त्यो 10,000 कि त हाइड्रो हालेर त्यो सानो मलाई के फरक पर्छ र है त्यो भयो सायद यो अलिकति अलिकति यिनीहरूले चाहिँ प्ले गर्न खोजेछ है म त साइड लागिसकेको छु मसँग त सेकेन्डरी प्लान छ तपाईँलाई म भनिदिन्छु यो फाइनेन्सवाला कुरामा 5-7 जना बदमास ब्रोकरहरूको मिलोमतमा काम भइरहेछ सबैको भण्डाफोड गर्नेछु एउटा दाइ म फ्राइडे चाहिँ म फर्मली नै जान्छु किन भन्दा 10-20 लाख 30 लाख जति होस् पैसा त पैसै हो है डुब्यो त डुब्यो नि सायद यो सबैले धेरै रहेछ कि त इस्यु फाइनेन्स भनेपछि अनि त्यसपछि नामै खटाहरू कस्ता अस्ति मैले त्यो पासपोर्टको लागि आफ्नो त्यसमा स्टेटस राखेको थिएँ नि होइन अनि कस्तो फटाहरू यिनीहरूले के भन्न भ्यायो भने दिपेन्द्र नेपाल छोडेर भागिसक्यो पैसा खाएर बसेका छ तिमीहरू होइन म पैसा दिन्नस् कानुन बमोजिम तिमीहरू अनि भन्छस् दिपेन्द्र भाग्छ दिपेन्द्र जहाँ छ नि त्यही बसिरहेको छ त्यसको मतलब यति
तुच्छ लेभलमा झरिसकेका छन् नि केही ब्रोकरहरू जसको कुनै लिमिटै छैन। मैले आज अलिकति मेरो चर्काचर्की हुँदाखेरि तपाईँको नाम आयो के अरे त्यहाँको स्टाफबाट नाम आयो भनेपछि कुन लेभलमा तिनीहरू पुगेछन्। म बल्ल मैले भोइस रेज गरेछु जबकि म जस्तो मान्छे 1000 छन् के है। अब यो यो इस्युलाई चाहिँ जस्तो म पनि म भोलिबाट त म फेसबुकमै म हाल्छु मेरो इस्यु मैले मेरो एप्लिकेसन म पनि हाल्छु दिपेन्द्र दाईकोबाट मैले नि अलिकति लेसन सिक्नुपर्छ किन मैले नि फोकटको कहीँ भेटेको पैसा होइन जोसुकैको यहाँ पनि हाम्रो ग्रुपमा जो जो हुनुहुन्छ होइन जुनसुकै ब्रोकर होस् सायद त्यति धेरै ब्रोकरहरू पनि छैन होला दुःख दिने सायद कमन कमन ब्रोकरहरू नै छ कि यो अनि हो। अब मोस्ट अफ दि त यही छ दाइ हाम्रो यो विशेष गरी चाहिँ यो यो अहिलेको यो 20 नम्बरले चाहिँ बाहिरतिरकोलाई चाहिँ साह्रै दुःख दिने रहेछ। अब म यहीँको म एउटा यो राम्रै फिनान्सियल इन्स्टिट्युसनमा छु काम गर्छु कति भन्छु त्यहीँको मान्छे काठमाडौँमा भएको मान्छेलाई पठाउँदाखेरि त यति दुःख दिएछ है भने अरूलाई कति दुःख दिएछ। भोलिबाट चाहिँ म दाइ त्यो म भोलि त छुट्टी भयो फ्राइडे म रिटर्न एप्लिकेसन दाइले अघि भनेको कुरा मैले चाहिँ नोट गरेछु त्यो प्रोसिजियर म गर्छु म दाइलाई पनि सेयर गर्छु म मिलेसम्म दाइको टाइम भयो भने दाइले हेरिदिनु भयो भने सर्टिन करेक्सन गरिदिनु दाइ मलाई त्यसमा मसँग इन हाउस लयरहरू छन् हैन अनि मेरो चाहिँ कस्तो भन्नु दाइ यहाँ जस्तो बोल्ने यो बोलिरहने फाइनान्सले हो आत्मे पनि मेरो सरी है म एउटा सानो सानो 1 मिनेटमा सके है मेरो जो 8-10 जना साथीहरू पनि यही कमन फ्याक्टर यो अहिलेकै इश्यूमा चाहिँ छन् के अनि यसमा तपाईबाट अलग अलग चिठी लेखाएर त्यहाँ पठाउनुहोस् मलाई त अब कस्तो पुगिसक्यो भने यो 15 दिनपछि त यदि हुन्न भने त गएर सेभनको अगाडि धर्नै बसिदिन्छु म त के त मलाई भन्दै मेरो पैसा छैन कि मलाई मेरो पैसा दिला। अर्को कुरा पछाडि ब्याक च्यानलमा बोल्दाखेरि अलिक सोचेर बोल्नु होला एकचोटि फ्राइडे चाहिँ सेयर गर्छु मलाई सजेस्ट गरिदिनु होला है थ्याङ्क यू है सबैलाई थ्याङ्क यू राख्नु होला। अब 10:42 भइसकेछ अब क्लोजिङ गर्न दिने बेला मैले मैले एउटा जिज्ञासा राखेँ कुनै पनि अहिले कारोबार गरिराखेको ब्रोकर र मैले भनौँ मेरो सेयर चाहिँ अलग अलग छ होइन त्यो ब्रोकरमा खुलेको होइन अलगै क्यापिटल मार्केटमा खुलेको छ अब मैले ब्रोकर चेन्ज गर्नु पर्दाखेरि अहिले त्यहाँ जुन भइराखेको ब्रोकरबाट चाहिँ अर्कोमा चेन्ज गर्दाखेरि चाहिँ त्यो त्यो क्यापिटल मार्केट पनि मेरो अर्कै छ के के कसरी चाहिँ चेन्ज गर्न सकिन्छ अब मजाले भइहाल्छ टिएमएस खोल्नुहोस् त्यसबाट अनलिङ्क गर्नुहोस् उता लिङ्क गरिदिनुहोस् त्यो ब्रोकरमै जानुपर्छ दाइ कुनबाट नै हुन्छ अनलाइनबाट गर्दा हुन्छ सर अरू कसैको केही कुरो छ दाइलाई अब क्लोजिङ नोट दिने बेला भइसक्यो 10:43 भइसकेको छ हामी 11 बजी रुम ब्लक हामी अब आउट हुनेछौँ केही कुरो छ भने राख्नु है जय सर नमस्ते है सबैलाई नमस्ते है त जय श्री राम जय सर अघि मैले अघिदेखि खास सुनिरहेको छु होइन त्यहाँ अघि एकजना त्यो हाम्रो मायाजी र एकजना बिचमा अघि कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने यहाँ सानो लगानीकर्ता को छ भनेर भन्नुभयो होइन जसुकै होस् उहाँले किन भन्नुभयो उहाँलाई नै थाहा होला मलाई जिज्ञासा चाहिँ के लाग्यो भने म चाहिँ कुन लेभलको इन्भेस्टर हो भनेर खास यो हाम्रो जुन नेप्सेमा अथवा नेपालको जुन आर्थिक अवस्था हेरेर यो सानो लगानीकर्ता मध्यम लगानीकर्ता र ठुलो लगानीकर्ता यसको केही भार छ पोर्टफोलियोको आधारमा अथवा कति ट्रान्जेक्सन त्यस्तो केही छ केही पनि छैन भनेपछि कस्तालाई सानो भन्ने कस्तालाई ठुलो भन्ने र कस्तालाई मध्यम वर्ग भन्ने होइन सानो भन्ने लगानीकर्ता त मायाजीले नै उठाउनु भएको थियो नि उहाँ सरले उठाउनु भएको थिएन नि सानो लगानीकर्ता भन्नुभएको थियो होइन सरले के भन्नुभएको थियो भने यहाँ सानो लगानीकर्ता को छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो होइन त्यो प्रश्न चाहिँ उहाँले गर्नुभएको थियो तपाईँले राधेश्यामजी हजुरले के बुझ्नु भएन भने पहिलो क्वेसन रेज वाज फ्रम मायाजी कि यो यहाँ सानो लगानीकर्ताहरू फसे त्यसपछि त्यो अर्को सर आउनु भयो उहाँले भन्नु सानो लगानीकर्ता प्राइमरी मार्केटमा रहन्छ सेकेन्डरी मार्केटमा आउँदैन होइन अब त्यस्तो कुनै मैले फेरि भने सानो लगानीकर्ता होस् वा ठुलो होस् सबै एउटै डुङ्गामा छौँ होइन त्यसमा
कुनै डाउट नै भएन. ठुलोले ठुलो भारी बोक्या हुन्छ, ठुलोले ठुलो नोक्सान खाएको हुन्छ, ठुलोले ठुलो फाइदा खाएको हुन्छ, होइन? सिधा कुरा यो पर्सेन्टेज वाइज सबैको एउटै हो. दस कित्ते पनि त्यही पर्सेन्टेज वाइजमा बाइसेल मतलब प्रफिट लस गर्छन् र एक लाख कित्ता बोक्नेले पनि त्यही पर्सेन्टेजमा बाइसेल गर्छन्, होइन? सो त्यसैले गर्दा अब यो कुनै पनि छैन, त्यस्तो केही पनि प्रावधान अहिलेसम्म चाहिँ छैन. हस् आज कति 10:46 भइसकेको छ, धेरै नै बेर भइसक्यो है नै हो हाम्रो क्लोजिङ नोटिन भने. अब हाम्रो नवराज सर आउनुभयो क्या, म 6 फिट छु, म सानो कि ठुलो भन्नुभएको छ नवराज सरले. दाइ अब समग्र आउने सन्डेको मार्केट लिएर हामी के कस्तो स्ट्राटेजी बनाउँछौँ त्यसको बारेमा भनिदिएर क्लोजिङ नोट गर्नु होला दाइ. हजुर धन्यवाद. म फेरि एउटा कुरा के थप्नु चाहे भने, यदि हामीहरू लगानीकर्ताहरू जो फाइनेन्समा छौँ उनीहरूले डिसाइड गर्यो भने मार्केट तल जाओस् माथि जाओस् फाइनेन्स चाहिँ माथि नै जान सक्छ. तर त्यसको लागि तपाईँ हामी आफूमा ठिक हुनु पर्यो. कोही बेठिक छ भन्दैमा आफू पनि बेठिक हुने होइन कि. त्यहाँ के हुने भने हो, आई विल होल्ड हार्ड, अझै होल्ड गर्छु, अझै म कडा भन्छु, होइन? बजारमा विभिन्न किसिमको ह्युमर फैलाउने, सबै एनएफएस बेचिसक्यो, यो गरिसक्यो, त्यो गरिसक्यो गर्दै स्क्रिप्टलाई एउटा जुन एउटा लेभलमा पुगेको स्क्रिप्टलाई डेन्ट गर्दा पुरै सेक्टरलाई जुन डेन्ट गरिएको थियो लास्ट कपाल अफ विक्समा, त्यो मैले हेरिरहेको थिएँ. तर मलाई थाहा थियो जब हाम्रो पाला आउँछ तब स्टेडियम कटाइदिन्छ भनेर भनेको पनि थिएँ मैले साथीहरूलाई. र म फेरि भन्छु, होइन, हामी कमजोर खेलाडी होइन, हामी उभिँदा होइन हामीसँग मुकाबला गर्न गाह्रै पर्छ, त्यति चाहिँ पक्कै हो, होइन? किनभने यो यो खेल चाहिँ हामीले राम्ररी सिकिहाल्छौँ, होइन? ठिक छ, तपाईँले यो गुरिला वर जुन हुन्छ नि, तपाईँले आएर कसैको रेप्रेसेन्डेन्ट गर्दै अगाडि बढ्ने होइन जुन खोज्नुहुन्छ नि, त्यो 2 दिन चल्ला, 4 दिन चल्ला, तपाईँ 2-2% गरेर 4 दिन गरेर 8% घटाउनुहुन्छ, हामी 10-10% गरेर 4 दिनमा 50% बढाउँछौँ. किनभने एक दिनमा 10% बढाएपछि अर्को दिन 10% बढाउँदा त्यसको इफेक्ट 11% हुन्छ, होइन? सो हामीलाई त्यो कुरा आउँछ. सो गर्नुहोस् जसलाई गर्नु छ. तर फेरि मैले भने फाइनेन्स आर्मी जो छौँ हामी, हामीले के बुझ्नु पऱ्यो भने हामीले त्यहाँ सेल 5-7 दिन राखिनु भने 5-7 दिन लगातार सर्किट लागिहाल्छ. अलिकति आफ्नो लोभमा कन्ट्रोल गर्नु पऱ्यो, अरू केही पनि चाहिँदैन. हामीहरू सबैले डाँडा कटाउन सक्छौँ कि, होइन? त्यति भन्दै आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला. जय सियाराम. जय सियाराम.